हाई एभ्रिवान गुड मर्निङ फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा र आज भने तपाईँहरूलाई एउटा फुलकै बारेमा जानकारी दिँदै आइरहेको छु फुलको बारेमा जानकारी भन्नाले नि यो एउटा भिडियो भ्लग हुनेछ र त्यो भ्लगमा म तपाईँलाई के देखाउन चाहन्छु भने आज हामी एउटा जग्गामा गार्डन मेन्टेनेन्स या ल्यान्डस्केपिङको लागि जाँदैछु ल्यान्डस्केपिङ त नभनौँ सानो प्लेस छ त्यसैले गर्दाखेरि त्यसलाई म ल्यान्डस्केपिङ भन्न चाहदिनँ गार्डनिङ भन्न चाहन्छु र त्यो गार्डनिङ मेन्टेनेन्सको लागि हाम्रो एउटा प्रोजेक्ट आएको छ एभाड ग्यालेरीको नजिकमा र त्यहाँनिर हामी मेन्टेनेन्स गर्न गइरहेको छौँ र त्यसैको भिडियो हजुरहरू समक्ष ल्याइरहेको छु र त्यहाँनिर यस्तो यो साल्भिया जुन चाहिँ बोर्डरको लागि छ हामीले साल्भिया चलाउने निदो गरेको छौँ र यो साल्भियाहरू रहेको छ थुप्रै कलरको छ पर्पल पिङ्क ओरेन्ज रेड लाइट पर्पल यो भिन्न भिन्न कलरको साल्भिया जुन चाहिँ छ तपाईँले देख्न सक्नुहुन्छ एकदमै हेल्दी रहेको छ यो साल्भिया हामीले छानेको छौँ त्यहाँको लागि किनकि दार्जिलिङको मौसममा साल्भिया राम्रो हुन्छ र अब मार्च आउँदैछ अनि यो त्यसै पनि इयर पुरा सालभरि नै यसले फुल दिइरहन्छ कम्ती मात्रामा भए तापनि त्यसैले गर्दाखेरि हाम्रो यो मेन एउटा चोइस रहेको छ र यसलाई हामी मेन बाउन्ड्री जति पनि भर्ने काम हुन्छ जुन चाहिँ फिलिङ अप हुन्छ गार्डन फिल गर्नको लागि चाहिँ हामीले यो फुल छानेको छौँ साथसाथमा जुन चाहिँ त्यो मेन प्लेसमा छ उहाँको जग्गामा बनिएको छ त्यो मेन प्लेसको लागि चाहिँ बिचमा चाहिँ हामी यो फ्युसिया जुन चाहिँ छ यो फ्युसियालाई हामी त्यहाँ लगाउनेछौँ फ्युसियालाई स्ट्रेट बनाएर लगाउनेछौँ सो द्याट यसको ग्रोथ ठुलो होस् र मुनि मजाले ह्याङ्गिङमा फुलेको देख्न सकोस् सो यो दुईवटा रहेको छ फ्युसिया र हाम्रो फ्युसिया र यो साल्भिया र फ्युसिया र साल्भियाको साथसाथमा अरू प्लान्टहरू पनि जान्ने छ सो त्यो प्लान्टहरू म तपाईँलाई देखाउँदै गर्नेछु देखाउँदै गर्नेछु यो भिडियोको अन्तसम्म बनिरहनु भने म हजुरहरूसँग निवेदन गर्दछु सो हामीले सबै फुलहरू ओसारिसक्यौँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पेन्जी है मजाले फुलिरहेछ यहाँनिर चिन्चिरिन्जी छ यहाँ फ्रेजिया छ फ्रेजियालाई पनि कोही बेला हान्नु थालिसकेको छ यहाँ साल्भिया छ होइन साल्भियाहरू छ अझै पनि पेन्जी हेर्नुहोस् न पेन्जी एकदमै दामी फुलेको छ पेन्जीहरू फ्रेजिया छ अझै पिटुनिया रहेको छ एन्ड मलहरू पनि एकदम रेडी छ ग्रेट सबै कुरो रेडी छ खालि बाटो हेरेर बसिरहेछौँ भर्खर नयाँ खानेको बाटो छ सो बाटो हेरेर बसिरहेछौँ जस्तो पिकअप आउँछ त्यस्तै हामी यसलाई लोड गरेर हामी लानेछौँ ठिकै छ सो हामी सबै लोड गरिसकेर हिँड्यौँ र झन्डै हामीलाई 1 घन्टा त लाग्ने नै छ 1 घन्टा 10 मिनट जस्तो लाग्नेछ र 12 बजी चाहिँ हामी त्यहाँ पुग्ने रहेछौँ र त्यहाँबाट चाहिँ हाम्रो काम सुरु हुनेछ पछाडि लोड गरिसकेका छौँ अनि सोनारसम्म जसोतसो मिलेर जाने अनि त्यहाँबाट चाहिँ अर्को गाडीमा चढेर जानुपर्छ दुईजना चाहिँ हाम्रो भर्खर खनेको नयाँ बाटो हजुर राम्रो we have already reached there and this are the condition of the plants out here see so the condition of the plants out here and this is what we gonna refurnish हामीले यसलाई नै हामी बनाउने छौँ यसलाई सफा गर्ने छौँ अनि यसलाई नै राम्रो प्रकारले नयाँ प्रकारले के गरेर हुन्छ यसलाई राम्रो यो कार्टनहरू जुन चाहिँ छ यो सुकेकोलाई सबलाई यसलाई
खनेर यसलाई यसको माटोलाई रिनोरिस गरेर यसमा मलदेखि लिएर सबै रिनोरिस गरेर चाहिँ यसमा हामी नयाँ फुल अथवा प्लान्ट लगाउनेछौँ, जहाँ चाहिँ हामी साल्भिया लगाउनेछौँ हो। अनि यता मात्रै नभएर यतापट्टि पनि रहेको छ, मामाले उठाउनुहुन्छ। यो पनि यसलाई ताङतुङ फाडेर यसमा पनि हामी नयाँ साल्भिया नयाँ प्लान्ट लगाएर यसलाई चिटिक्क पार्नेछौँ। यतिलाई चाहिँ यतिलाई चाहिँ हामी चिटिक्क पार्नेछौँ। अनि यो क्लिभियाहरूलाई चाहिँ सबलाई एकै साइडमा रोपिदिन्छ। ओके, सो हेर्दै जाउँ कस्तो हुने रहेछ गार्डन है। हामीले सबै फुलहरू झारिसक्यौँ, तपाईँले देख्न सक्नुहुन्छ। साल्भियादेखि लिएर तपाईँले हजुर सबै झारिसक्यौँ, पेन्जीदेखि लिएर छैन नि, सबै झारिसकेको छ। एन्ड अब हामी काम गर्नको लागि रेडी छौँ। ओके, they are mixing the mud, बलुवा मल र जङ्गली मल, त्यो सबैलाई एकैचोटि मिक्स गर्दैछ उहाँले। र त्यो मिक्स गरिसकेपछि त्यसले फिलअप गर्छ, र फिलअप गरिसकेपछि चाहिँ त्यहाँनिर हामी फुल रोप्छौँ। सो पहिला चाहिँ हामी कटुसको पत्ताको मल ओछ्याउँदैछौँ, यसको ओछ्याइरहेछौँ। अनि त्यसमा पश्चात चाहिँ माटो, बलुवा र मल फिटेर यसरी माथिबाट बिछाउँदैछौँ। अब यो सबै जग्गा क्लिन भइसकेपछि चाहिँ हामी यसमा रोप्छौँ, यो फुल रोप्नेछौँ। एउटा सो हाम्रो यो भरिसक्यो, यो क्लिन भइसक्यो, तर यसलाई क्लिनअप गर्नु छ। अहिले अलिअलि प्रुनिङ चल्दैछ। Okay, so we are almost complete here. कुचले यिनीहरूले फ्रेसिया हो नि, यसलाई फ्रेसिया भन्छ कि एकदम मिठो सेन्ट आउँछ यिनीहरूले, डबल हो। सो हामी यहाँ कम्प्लिट गरिसक्यौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिटुनिया। यसको बिजन सिड बस्छ नि सबैको, फुलमै बस्छ। हजुर फुलमै बस्छ कि। हेर्नु आउने कि हेरेर गइहाल त, मलाई हेरिदिन्छ नि कम्प्लिट। So our work is complete. We have planted all the salvia. Sorry for the quality of the video, because के भयो भने बेलुका भयो कि, अन्त रात भएपछि यस्तै नै हुन्छ, अलिकति क्वालिटी अफ नै देखिहाल्छ। बट हामीले जति प्लान्टेसन गर्नु थियो प्रायः सबै हामीले प्लान्टेसन गरिसक्यौँ। र अब अहिले नै त यसको ग्लोरी देख्दैन, यो जस्तो बढ्दै जान्छ, जस्तो म्याच्योर हुँदै जान्छ, त्यस्तै प्लान्टको ग्लोरी देख्दै जान्छ। सो आई होप यु लाइक द भिडियो है। साह्रै त हामीले भिडियो गर्नु पाएन, किनभने काम हतार पऱ्यो, त्यसैले गर्दा ज्यादा भिडियो त गर्नु पाइनँ, र पनि जति पनि गरेँ। आई होप यु लाइक द भिडियो। अनि स्पेसली थ्याङ्क यू सो मच टु म्याम फर ट्रस्टिङ अस एन्ड
for letting us make your garden beautiful. Thank you so much, and hope to see you soon. Bye bye. Maybe the color is not so good, doesn't seem good, but everything is beautiful, and you can see a lot of blooms out here. It's beautiful, and the stands have fitted well. Especially, ma'am, I have kept the strawberries out here. You can see they are quite big strawberries. Okay, so that was your wish, so I have kept it, and all the stands are in their position. Okay, thank you so much.